यो भन्दा अगाडि 14 औं महाधिवेशन पछाडि नेपाली कांग्रेस अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तीनटा चुनाव को यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो र तीनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौं। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहको मा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर, सभापति भन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला। तर सभापतिले यस्तो गर्नुभयो, त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईवटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रिय सभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्र सभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा, र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न, सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भए नै, त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के छन् भन्ने बारेमा प्रारम्भिक छलफल मात्र भयो। र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ। कसरी गर्ने, के गर्ने भन्ने बारेमा सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हाम्रो हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी दिनमा गर्छौँ।